यो चाहिँ हाम्रो बाजेहरूले रोप्नु भएको परिपल छ होइन यसको चाहिँ चौतारो बनाउने कार्यक्रम हुँदैछ यहाँनिर धमाधम गर्दै हुनुहुन्छ भने कोही माथिबाट ढुङ्गा औसार्दै हुनुहुन्छ त्यसको लागि अब माफी पनि चाहन्छु र जो जसले अब मिठै मानेर खाइदिनु भयो राम्रै भयो भनेर भनिदिनुको लागि धन्यवाद र अब निकै हाम्रो ढुङ्गा चाहिँ माथि नै थियो हाम्रो दुरी धेरै टाढो भएकोले गर्दा यहाँसम्म ल्यायो तपाईँहरूको तपाईँहरूले गर्नुभएको यो आजको श्रमदान एउटा सामाजिक कार्यमा जुटिदिनु भयो धेरै धेरै धन्यवाद आउने समयहरू अलिक कसको पर्छ कता कता पर्छ हामी सबै एक हुनुपर्छ र अब बाँकी रहेको भोलिबाट चाहिँ अब आजको श्रमदान भयो होला के भयो होला भोलिबाट चाहिँ हाजिरामा सुरु हुन्छ भ्याउने साथीहरू या मलाई लाग्छ चार पाँच छजना चाहिँ भाइहरू अलिक जाउँदै भाइहरू चाहिन्छ भोलिबाट हाजिरामा काम सुरु गर्छ हाजिरा दिनै पर्छ किनभने अब दिनै दिनै अब यस्तो काम गरेर मात्रै हाम्रो घर भ्याएर पनि चल्दैन घर पनि थुप्रै कामहरू छन् र भ्याउने साथीभाइहरू दाजुभाइहरू भाइ भतिजहरू दाजुहरू को को हुनुहुन्छ भोलिबाट आइदिने होला र मिस्त्रीको रूपमा मैले भनेको थिएँ अब हाम्रो यता देवदत्त दाई अनि बुद्धि भाइ अनि अर्को हाम्रो जुतुमार दाई उहाँहरू तिन चारजना हुनुहुन्छ होइन उहाँहरू तिन चारजना हुनुहुन्छ उहाँहरू मुख्य मिस्त्री हुनुहुन्छ र अरू चाहिँ यहाँ सहायक भनौँ न ढुङ्गा ओसार्ने हेल्पर भनौँ न तपाईँहरूले त्यही अनुसारले पाउनुहुन्छ र तपाईँहरूले जुन जुन पहिला काम गर्दाखेरि पाउनु भएको थियो त्यो अनुसारलाई तपाईँहरूलाई अब श्रमको सम्मान गरिन्छ होइन त्योभन्दा तल घटेर पनि गर्दैन तपाईँलाई माथि गएर पनि गर्दैन तपाईँले खाइपाई आएको कुन थियो तपाईँहरूकोले पहिला काम गर्दाखेरि त्यही खालको श्रमको सम्मान गरिन्छ त्यसैले गर्दाखेरि यो काम सक्नुपर्ने भएकोले गर्दाखेरि भोलिबाट आउन सक्ने साथीहरू को को हुनुहुन्छ अहिले भन्नुभयो भने चाहिँ सजिलो हुन्थ्यो त्यसैले गर्दाखेरि मलाई लाग्छ हाम्रो पेसल मरिच साइला पनि भ्याउँछ होला एउटा मरिच साइला अर्को हिटिङ दुईजना अनि हाम्रो हाम्रो राजकुमार भतिज तिनजना भइहाल्यो अब साधन भइहाल्छ साधन जेलमा आउनुहुन्न जेलमा आउनुहुन्न भने कान्छाको पनि भ्याउनु गाह्रै छ अनि त्यहाँबाट यताबाट यो भाइ त्योबाट पनि भ्याउँछ होइन भ्याउँछ भ्याउनै पर्छ भोलि अनि भाइ काम के छ भ्याउनुहुन्न अब मालदा के छ भ्याउनुहुन्न माइला दाई भेला त आइहाल्नुहुन्छ त्यसले गर्दा हामी यतिजना भयो यतिजना चाहिँ भोलि हामी ज जसको भनेको छु हामी भोलि नि खाना खाएरै आउनुपर्छ र खाजाको व्यवस्थापन मैले सकेसम्म राम्रो गर्छु होइन अब आज जस्तो हुँदैन खाजा म तलैबाट बनाएर ल्याउने कोसिस गर्छु हाम्रो पनि घरमा नाङ्काछिर आज आउनु भएन रहेछ अब उहाँ पनि थाप्नु भयो होला त्यस्तै भयो र अब खाजा उसै बनाएर ठिकै छ के अरे बोल्न दिउँ न अनि त्यसले गर्दाखेरि भोलि ज जसलाई मैले भनेको छु तपाईँ सबैजना आइदिनु होला र मिस्त्रीहरू हुनुहुन्छ र मिस्त्री यहाँ सबैजना मिस्त्री गर्न सकिन्छ मिस्त्री गर्न नसक्ने अरू त भनेको होइन
तापनि एउटा अनुभवको आधारमा कार्यदक्षताको आधारमा मिस्त्री भनेर भनिएको छ हैन अन्यथा नसम्झिनु होला फेरि अरु हेल्पर मात्रै हेल्पर यस्तो उस्तो भनेर सम्झिनु होला हैन सबैले गर्दाखेरि यति जना चाहिँ समग्रमा यति जना चाहिँ हामीहरु दाजु १० को नाम लिएको छु एता राम भाइ पनि के दाजु काले काले भन्छन् त काले चाहिँ म छु हैन तर सहयोगको कुरो हो अनि त्यसले गर्दाखेरि भेना छँदै हुनुहुन्छ र हामी ल है ल यति भन्छु म भन्छु श्रमदानमा मेरो चाहिँ भिडियो आएन।